स्टाफ नोटेसनको 24औं क्लासमा तपाईहरुलाई स्वागत छ। आज पनि हामीहरूले मेजर स्केललाई नै हेर्नेछौँ, तर त्यो स्केलहरू चाहिँ आज हामी हेर्छौँ जसले चाहिँ किबोर्डको कालो कीलाई पनि प्रयोग गर्छ। विशेष फ्ल्याट कीहरूलाई चाहिँ हामी हेर्नेछौँ। अघिल्लो क्लासमा हामीले पढेको जस्तै सी मेजर स्केलमा चाहिँ पियानोको कुनै पनि कालो की छुनु पर्दैन। सेतो कीहरू मात्रै छुँदाखेरि पुरै सी मेजरको स्केल चाहिँ बजिसक्छ। सायद सी चाहिँ पहिलो नोट भएको कारणले पनि होला पियानोलाई यसरी नै बनाएको। तर मेजर स्केल भन्ने कुरा चाहिँ सी बाहेक अरू कुनै नोटहरूबाट पनि सुरु हुन सक्छ, अर्थात् जुनसुकै नोट पनि टोनिक नोट चाहिँ बन्न सक्छ। अनि मेजर स्केलको एरेन्जमेन्ट चाहिँ सेतो कीहरू मात्रै छुँदाखेरि बज्ने तरिकाले बनेको हुँदैन, तर होल स्टेप र हाफ स्टेपको प्याटर्न हामीले जुन सिकेको थियौँ, होल होल हाफ होल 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 हाफ भन्ने त्यो प्याटर्नको सिक्वेन्सलाई पछ्याएर चाहिँ मेजर स्केल बन्छ। त्यसले गर्दाखेरि चाहिँ सी मेजर बाहेक अरू सबै टोनिक नोटहरूको लागि अथवा जुनसुकै नोटबाट सुरु हुँदाखेरि पनि पियानोको कालो की चाहिँ बज्नै पर्छ सी मेजर बाहेक अरूमा। पियानोको कालो कीहरूलाई चाहिँ एक्सिडेन्टल्स पनि भनिन्छ, शार्प अनि फ्ल्याट हुन्छ। हामीले त्यो अघिल्लो क्लासहरूमा पढिसकेका छौँ। आज चाहिँ हामी हेरौँ एफ कीको मेजर स्केललाई। यदि हामीले एफबाट चाहिँ मेजर स्केल सुरु गर्ने हो भनेदेखि अनि होल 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 हाफको प्याटर्नको सिक्वेन्सलाई चाहिँ पछ्याउने हो भनेदेखि त्यो चाहिँ यसरी बज्छ। यसमा प्रयोग भएको कीहरू चाहिँ एफ, जी, ए अनि बी फ्ल्याट एउटा छ अनि सी, डी, ई, एफ छ। एफ बजेको थियो, जी, ए बजेको थियो, तर बी नबजेर बी फ्ल्याट चाहिँ बजेको थियो। अनि त्यसपछि सी, डी, ई अनि फेरि एफ यसरी चाहिँ सकेको थियो। स्टाफ नोटेसनमा यसलाई हेर्ने हो भनेदेखि यो एफबाट सुरु हुन्छ, एफ, जी, ए, बी नभएर बीको अगाडि चाहिँ एक्सिडेन्टल एउटा लाग्छ, फ्ल्याट बन्छ, बी फ्ल्याट, सी, डी, ई अनि एफ। टोनिक नोट एफबाट सुरु हुन्छ र टोनिक नोट चाहिँ एफमै गएर सकिन्छ। अब यो सिक्दै गर्दाखेरि चाहिँ हजुरको मनमा एउटा राम्रो प्रश्न आएको हुनसक्छ, एफको मेजर स्केलमा पर्ने कालो कीलाई किन ए शार्प नभनेर बी फ्ल्याट भनेको है? त्यसलाई ए शार्प पनि भन्न सकिन्थ्यो। त्यसको उत्तर चाहिँ के हो भने स्पष्टता र सजिलो गरी बुझ्नको लागि चाहिँ स्केलले एउटा नोटको नाम एकै पटक मात्र उच्चारण गर्न दिन्छ। जस्तै एफ मेजर स्केलको केसमा 8वटा नोटहरू मध्ये ए नेचुरल नोट तेस्रो स्थानमा आइसकेको छ। यहाँनिर हामी हेर्न सक्छौँ है, ए चाहिँ यहाँनिर एफ पहिलो, जी दोस्रो अनि ए तेस्रो। ए नेचुरल भनेको फ्ल्याट अथवा शार्प कुनै पनि नभएको नेचुरल ए चाहिँ आइसकेको छ। अनि ए को नामको पछाडि शार्प अथवा फ्ल्याट राख्दाखेरि चाहिँ फेरि झुकिन सक्छ हैन। भर्खर ए बजाएको त्यसपछि फेरि ए फ्ल्याट बजाउनु अथवा ए शार्प बजाउनु कन्फ्युज हुन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ ए को पछि बी नोट आउने भएको कारणले बी फ्ल्याट भन्दाखेरि चाहिँ बरु ए शार्प भन्नुभन्दा अलिकति स्पष्ट सजिलो पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई ए शार्प नभनेर बी फ्ल्याट भनेको। त्यसैले हामीले एफ मेजर स्केललाई चाहिँ एउटा फ्ल्याट भएको स्केल भनेर भन्न सकिन्छ है। अब एफ चाहिँ एउटा फ्ल्याट प्रयोग हुने स्केल भएपछि एउटा स्केलमा दुईवटा फ्ल्याट नोटहरू प्रयोग हुने स्केल भनेको चाहिँ बी फ्ल्याट मेजर स्केल हो है। यो चाहिँ यसरी बज्छ। हुन्छ, यसलाई चाहिँ हामीले स्टाफ नोटेसनमा यसरी देख्न सक्छौँ। यो बीलाई चाहिँ फ्ल्याट लगाइएको छ किनकि यो बी फ्ल्याट हो अनि यसको टोनिक नोट भनेकै यो बी फ्ल्याट नै हो। बी फ्ल्याटबाट सी, डी अनि ईलाई पनि हामीले फ्ल्याट गर्छौँ है। अनि ई फ्ल्याट पछि एफ, जी, ए अनि बी फ्ल्याट त बी फ्ल्याटै भइहाल्यो। यसरी चाहिँ दुईटा बी फ्ल्याट एउटा र ई फ्ल्याट एउटा गरेर दुईवटा नोटहरूलाई फ्ल्याट हुने की चाहिँ बी फ्ल्याट मेजर हो। चाहे नेचुरल होस् वा फ्ल्याट, यो नोटेसनमा बीदेखि बीसम्मको प्रत्येक लाइन र स्पेस चाहिँ भरिएको छ है। कुनै पनि लाइन अथवा कुनै पनि स्पेस खाली छोडिएको छैन अथवा स्किप गरिएको छैन। हजुरलाई सायद याद छ होला, हामीले पहिले इनहार्मोनिक इक्विभ्यालेन्स भन्ने एउटा च्याप्टर पनि पढेको थियौँ। हामीले बी फ्ल्याटको स्केललाई चाहिँ ए शार्प मेजर स्केल पनि भन्न सक्छौँ किनकि दुईटै इनहार्मोनिकल्ली इक्विभ्यालेन्ट हो है। जुन अवस्थामा यसका 8वटा नोटहरू चाहिँ ए शार्प, बी शार्प, सी, डी शार्प, ई शार्प, एफ, जी, ए शार्प बन्छ। तर अहिले हामीले भनिरहेको जस्तै बी फ्ल्याट, सी, डी, ई फ्ल्याट, एफ, जी, ए, बी फ्ल्याट भन्नुभन्दा निकै कन्फ्युजिङ चाहिँ देखिन्छ फेरि यो।
अनि अहिलेलाई हजुरले यो कुरालाई इनहार्मोनिक इक्विभ्यालेन्स मैले अलिकति हजुरलाई रिमाइन्ड मात्रै गराएको, यसलाई बिर्सिदिनु भए पनि हुन्छ, यो अहिलेलाई इम्पोर्टेन्ट छैन। तर हामीले प्रयोग गर्दाखेरि चलन चल्तीमा चाहिँ जुन चाहिँ सबभन्दा सजिलो देखिन्छ त्यसलाई चाहिँ हामी प्रयोग गर्छौँ। यो चाहिँ हेर्दाखेरि नै अलिकति कन्फ्युजिङ छ, त्यसले गर्दाखेरि ए शार्पबाट सुरु नगरेर बी फ्ल्याटबाट सुरु गर्नको कारण चाहिँ त्यो। अब हामीले बी फ्ल्याट मेजरमा भएको दुईटा फ्ल्याट नोटहरूलाई हेर्दै गर्दाखेरि चाहिँ के याद गर्न सक्छौँ भने एफ मेजर स्केलमा चाहिँ एउटा मात्रै फ्ल्याट नोट थियो जुन चाहिँ बी फ्ल्याट थियो, अनि त्यसमा अर्को एउटा फ्ल्याट नोट अथवा ईलाई पनि फ्ल्याट गरिदिँदाखेरि चाहिँ बी फ्ल्याट मेजर स्केल बन्ने रहेछ। त्यसरी नै यदि यो दुईटा फ्ल्याट नोटहरू बी फ्ल्याट र ई फ्ल्याट सँगै अर्को पनि एउटा नोट अथवा ए नेचुरललाई पनि हामीले फ्ल्याट बजाइदिने हो भनेदेखि त्यो चाहिँ अब ई फ्ल्याट मेजर स्केल बन्ने रहेछ। ई फ्ल्याट मेजर स्केलका 8 नोटहरू मध्येमा 3वटा नोटहरू चाहिँ फ्ल्याट हुन्छन् है, बी फ्ल्याट र ई फ्ल्याट सँगै ए फ्ल्याट पनि थपिने रहेछ। यो पनि कस्तो बज्दो रहेछ सुनौ। स्टाफ नोटेसनमा यसलाई राख्दाखेरि चाहिँ यसरी देखिन्छ। ई फ्ल्याटदेखि सुरु हुन्छ एफ जी अनि ए फ्ल्याट बी फ्ल्याट अनि सी डी अनि ई फ्ल्याट, यसरी चाहिँ बज्छ। हजुरले आफैले पनि प्रयास गर्नुहुँदा हुन्छ यसलाई बजाउनलाई। अन्तमा आज सिकेको सबै फ्ल्याट प्रयोग गर्ने स्केलहरू एफ बी फ्ल्याट अनि ई फ्ल्याट चाहिँ बजाएको भिडियो म फेरि हजुरलाई एकचोटि देखाउँछु। सुरु गरौँ एफ मेजर स्केलबाट। त्यसै गरी बी फ्ल्याट मेजर स्केल पनि। ई फ्ल्याट मेजर स्केल पनि। योबाट चाहिँ हामीले के थाहा पाउँछ भने यो सबै स्केलहरू कुनै न कुनै तरिकाले अलिकति फरक चाहिँ छ, तर आवाज भने एउटै सिक्वेन्सको आउँछ है, अलिकति हाई लो हुने मात्रै हो। किनकि सबैले होल होल हाफ होल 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 हाफ भन्ने स्टेपको त्यो जुन सिक्वेन्स थियो त्यो सिक्वेन्सलाई नै पछ्याउँछ, त्यो कारणले सबैको एउटै आवाज आउने गर्छ। तर अब यतिले मात्रै पनि हामीलाई बुझ्नलाई पर्याप्त नहोला। जस्तै अघिल्लो क्लासमा मैले हजुरहरूलाई सी स्केलबाट ईश्वरको राज पहिले खोजी गर भन्ने कोरस बजाएको थिएँ, अनि सी स्केलमा पनि त्यो सिक्वेन्सलाई बजाउँदाखेरि चाहिँ ल ल ल ल ल ल ल ल त्यही आवाज आएको थियो। अनि एफमा बी फ्ल्याटमा ई फ्ल्याटमा आज हामीले सिकेको सबै स्केलहरूमा पनि आउने आवाज त त्यही नै छ, हाई र लो हुने मात्र हो, पिचमा मात्र फरक हो। भनेपछि सी स्केलबाट बज्ने गीत एफ स्केलबाट अथवा बी फ्ल्याट स्केलबाट अथवा ई फ्ल्याट मेजर स्केलबाट सबैबाट पनि बज्नु पर्ने हो है। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ देखाउनको लागि म एफबाट चाहिँ ईश्वरको राज पहिले खोजी गर भन्ने कोरसलाई नै एकचोटि बजाएर देखाउँछु। हुन्छ, यसरी हामी थाहा पाउन सक्छौँ कि सुरुवात चाहिँ बेग्लै स्थानमा हुन सक्छ, तर बज्ने चाहिँ सबै स्केलबाट जुनसुकै स्केलबाट सुरु गरे पनि बज्ने धुन चाहिँ
ट्रान्सपोज गर्न मिल्ने रहेछ। हुन्छ, आजको 24औं क्लास हामीले सकाएका छौँ। आज हामीले सिकेको कुरा चाहिँ फ्ल्याट की प्रयोग हुने स्केलहरूलाई चाहिँ आज हामीले सिकेका छौँ। धन्यवाद।